बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 कुल बजेटको 72.83% रकम खर्च गरेको छ। कुल 45,67,65,214 खर्च मध्ये चालुतर्फ 65.14 र पुँजीगत तर्फ 79.47% रकम खर्च भएको हो। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार चालुतर्फ 17,12,58,57,010 रुपियाँ र पुँजीगततर्फ 35,91,86,13,000 रुपियाँ खर्च भएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 चालुभन्दा पुँजीगत खर्च बढी गरेको हो। यो वर्ष प्रदेश सरकारले 62,70,90,78,000 बजेट विनियोजन गरेको थियो। गत वर्षभन्दा यो वर्ष चाहिँ बागमती प्रदेशको खर्चमा पनि अलिक सुधार भएको देखिन्छ। पर्सेन्टको हिसाबमा हेर्दा गत वर्ष 67 लगभग थियो भने अहिले चाहिँ अब टोटलमा हाम्रो यो खर्चको पर्सेन्ट चाहिँ 72.83% भएको छ। त्यो हिसाबमा हेर्दाखेरि त अब अलिकति केही सुधार भएको छ गत वर्षभन्दा। पुँजीगत खर्च पनि हाम्रो अहिले चाहिँ 79.47% छ भने चालु खर्च 65.14। हाम्रो चालु खर्च चाहिँ अलिक कमै गर्नुपर्छ भन्ने सिद्धान्त हो। यो वर्ष सबैभन्दा धेरै खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयले कुल बजेटको 91.17% अर्थात् 7,45,64,26,493 रुपियाँ खर्च गरेको छ। प्रदेशको सबैभन्दा धेरै बजेट रहेको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले 77.77% अर्थात् 16,86,66,58,413 रुपियाँ खर्च गरेको छ। सबैभन्दा कम खर्च गर्ने मन्त्रालयमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहेको छ। कार्यालयले विनियोजित बजेटको जम्मा 12.3% अर्थात् 25,33,59,635 रुपियाँ मात्र खर्च गरेको छ। खानेपानी र विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रालयकै 77.77% टोटल खर्च भएको कारणले पनि यो पुँजीगत खर्च अलिकति बढी भएको यो वर्ष चाहिँ विगतको भन्दा प्रतिशतको आधारले, जस्तै खानेपानीमा 91.17%। यी दुईवटा मन्त्रालयको अरू पनि मन्त्रालयहरू छन् र अरू मन्त्रालयहरूको चालुतिर बढी कार्यक्रमतिर हुन्छ भने यी मन्त्रालयहरूको भौतिक पूर्वाधार विकास निर्माण, खानेपानी संरचना, सिँचाइ, सडक पुल लगायतका निर्माण हुने हुनाले दुईवटा मन्त्रालयबाट अलिकति त्यो कारणले पनि हाम्रो चाहिँ पुँजीगत खर्चको रेसियो चाहिँ बढेको हुनुपर्छ। प्रदेश सरकारमा चालु आर्थिक वर्षको अन्तिममा खर्च बढ्ने र प्रभावकारी योजना कार्यान्वयन नहुँदा बेरुजु पनि वर्षेनी बढ्दो क्रममा रहेको छ। महालेखा परीक्षक कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 बागमती प्रदेश सरकारको बेरुजु 2,32,05,88,000 रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2078-79 बागमती प्रदेश सरकारको 1,05,31,04,000 रुपियाँ रकम बेरुजु कायम भएको कार्यालयको तथ्याङ्क छ। तर बिर्जु रकम घटाउनेतर्फ सरकारले प्रभावकारी काम गर्न सकेको छैन। केही चाहिँ सबै मन्त्रालयहरूलाई निर्देशन पनि गरेको छ, बिर्जु घटाउनुपर्छ। महालेखाले निकालेको बिर्जु चाहिँ बढ्दो क्रममा देखिरहेको छ प्रदेशको, भनेपछि यसलाई चाहिँ हामीले घटाउनुपर्छ भनेर ऐन नियमका कुराहरू पालना गर्नु पर्यो। र यो सैद्धान्तिक बिर्जु अब के हो त, नीतिगत निर्णय गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई चाहिँ कम गर्दै जानु पर्यो। र अन्य बेरुजु अनियमितता भएको छ भनेदेखि असुल पर गर्नुपर्ने हुन्छ, र प्रमाण नपुगेको छ भनेदेखि प्रमाण सङ्कलन गरेर त्यसलाई चाहिँ बेरुजु फर्जुर गर्नुपर्छ भनेर हामीले पनि भनेका छौँ। प्रदेश सरकारले समयमा नै योजनाहरू सञ्चालन र प्रभावकारी नियमन गर्न नसक्दा बजेट खर्च र त्यसको प्रभावकारिता र पारदर्शितामा प्रश्न उठ्दै आएको छ। टुक्रे र साना योजनामा रमाउँदै आएको प्रदेश सरकारले आन्तरिक स्रोत वृद्धि गर्दै नमुना योजनाहरू सञ्चालन गर्न सक्नुपर्छ। कृष्ण सारु मगर, हेटौँडा।